नमस्कार स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको यो भिडियोमा मलेसियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू मलेसियामा रहेको तिनवटा प्रतिष्ठ कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ साथीहरू यो डिमान्ड चाहिँ नेपालको कुन कुन मेन पावरमा आएछ मलेसियाको कुन कुन कम्पनीबाट डिमान्ड आएछ कतिजनाको माग छ काम के छ सम्पूर्ण जानकारी म तपाईँहरूलाई भिडियोमा चाहिँ दिन गइरहेछु तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो सब्सक्राइब बटन देखिरहेछ सब्सक्राइब बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ नोटिफिकेसन बेलमा क्लिक गरेर अलमाथि राख्नु होला मेरो अर्को भिडियोको अपडेट पाउनको लागि र तपाईँहरूले फेसबुक र इन्स्टाग्राम चलाउनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क रहेछ तपाईँहरू त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस् म त्यहाँ पनि डिमान्डहरूको बारेमा चाहिँ अपडेट दिन्छु त ल साथीहरू आजको जुन मलेसियाको डिमान्ड पेपर छ त्यो म तपाईँहरूको अगाडि चाहिँ एक्सप्लेन गर्न सुरु गरिरहेछु सु। त ल साथीहरू आजको भिडियो चाहिँ सुरु गरौँ साथीहरू जुन मलेसियाको डिमान्ड पेपर छ त्यो चाहिँ यहाँ पपअप भइरहेछ स्क्रिनमा र माथि के छ मलेसियामा रोजगार र यतापट्टि साइडमा कम्पनीको नाम देखाइरहेछ कम्पनीको नाम रहेछ भिआइओ भिआइओ स्टार इन्टरनेसनल मलेसिया एसडिएन बिएचडी एस र सहर शहर नेगारी नेगारी सेम्बलाइन नेगारी सैम्बलाइन एवं मलेसिया में सीटी सो सीटी में यह कंपनी रहे इसको जो लट नंबर लट नंबर दिखाई रहे टू एट सेवन नाइन नाइन सेवेन रहा साथी पूर्व स्वीकृति मिट्टी दिखाई रहता जो डेट में गर्मेन्टले इस अप्रुवल कर दु हजार अस्सी साल दुई महिना पच्चिस गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेको छ केही दिन अगाडि छ सात दिन अगाडि यो डिमान्ड अप्रुभल भएछ त्यस्तै यहाँ चाहिँ कामदारको पदमा लेखेछ फ्याक्ट्री वर्कर चाहियो तेह्रजना पुरुषमा सेलेरी पन्ध्र सय रिङ्गेट हुन्छ नेपाली करेन्सीमा ब्यालिस हजार पाँच सय सत्तरी पाँच सय चालिस रुपियाँ अभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिने हो एक दिनमा आठ घन्टा ड्युटी गर्नुपर्छ र हप्तामा छ दिन काम गर्नुपर्छ वार्षिक विद्या कंपनी को नियमअनुसार दिशा खाना को सुविधा छे बस्ने सुविधा कंपनी ने दिने हो रग्रीमेंट दुई वर्ष को यहाँ से साथी इस पेपर में एटा अर्क कंपनी तो कंपनी को नाम रहे टेस्ट विन टेच विन एसडीएन बीएचडी रही पूर्व स्वीकृति मिति दिखाई रहे, रहे सेम डेट में भैया दु हजार अस्सी साल दो महीना पच्चीस गते और इसको जो लोड नंबर साथी साथ लोड नंबर दिखाई रही है टू एट सेवेन फोर नाइन सिक्स इसम सा फैक्ट्री वर्कर को मांग स पंद्रह जान इस ये कंपनी को लगी सैलरी सेम रहे पंद्रह सौ रिंग नेपाली करेंसी में बयालीस हजार पांच सौ चालीस रुपया अवर टाइम को सुविधा कंपनी को नियमअुसार एक दिन में आठ घंटा ड्यूटी हफ्ता में छ दिन काम वार्षिक विद्या कम्पनीको नियमअनुसार त्यस्तै यहाँ खानाको सुविधा छैन बस्ने सुविधा कम्पनीले दिने हो एग्रिमेन्ट दुई वर्षको हुन्छ अन्तर्वार्ता मेन पावर कार्यालय ललितपुर मिति दुई हजार अस्सी असार नौ गते चौबिस जुन दुई हजार तेइसमा हुनेछ आज चाहिँ असारको साथीहरू दुई गते भइसक्यो होइन छ दिन पछाडि सतमा दिनमा नौ नौ गतेको यो डिमान्डको इन्टरभ्यू छ तपाईँहरू जान चाहनुहुन्छ भने तल चाहिँ मेन पावरको डिटेल लेखेछ मेन पावरको नाम रहेछ लाइब्रेरी एचआर कन्सल्टन्ट कन्सल्टन्ट प्राइवेट लिमिटेड यहाँ चाहे महालक्ष्मी महालक्ष्मी स्थान पंद्रह ललितपुर नेपाल दिखाई रहे रेल नंबर में देखा फाइव वन नाइन वन फाइव सिक्स वन रजा नंबर छाइव वन नाइन वन फाइव सिक्स जीरो ये साथी लाइब्रेट्री एचआर कन्सल्ट्सको प्राइभेट लिमिटेडको यो कन्ट्याक्ट नम्बर थियो अब जुन साथीहरू मलेसिया जान चाहनुहुन्छ फ्याक्ट्री वर्करको लागि तपाईँहरू यसमा अप्लाई गर्दा हुन्छ अब साथीहरू अर्को जुन डिमान्ड पेपर छ त्यो पेपर पनि यहाँ स्किनमा आइसकेछ र माथि लिएको छ मलेसियामा रोजगार र त्यस्तै यहाँ यतापट्टि कम्पनीको नाम छ कम्पनीको नाम रहेछ सेना डिकास्टिङ सेना डिकास्टिङ इन्डस्ट्रिज एसडिएन बिएचडी रहर मलेिया सिल्गोर में रहे मलेसिया के एटा सिटी है जिसको नाम चाहे सिलंगोर रहे मैं भाँचु ये डिमाण जो पूर्ण विज्ञापन डिमाड रहे इसको जो लट नंबर छोटे लट नंबर टू एट थ्री सिक्स जीरो वन रप्रूवल मिट्टी दिखाई रहे दु हजार उनासी साल बाहर महीना पंद्रह गतेंगे यह डिमाण चाहिए अप्रुवल करे मैक्सिमम तीन चार महीना अगड़ी नहीं डिमाड लाल ले अप्रुवल कर दमदार को पद में देखाई रहैक्ट्री वर्कर मेन्युफैक्चरिंग सैक्टर को पचास जान पुरुष को डिमाण्ड सी सा। मसिक तलब पंद्रह सौ रिंगेट होते यहाँ करसि में बयालीस हजार पांच सौ चालीस रुपया और ओवर टाइम को सुविधा में लिखे कंपनी को प्रतिदिन काम गर्ने घन्टा एक दिनमा आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा काम गर्ने दिन हप्तामा छ दिन काम मात्रै गर्नुपर्छ वार्षिक विद्या कम्पनीको नियमअनुसारले खानाको सुविधा छैन बस्ने सुविधा छ र करार अवधि दुई वर्षको छ यो डिमान्डको इन्टरभ्यू जुन डेटमा छ त्यो डेट चाहिँ यहाँ देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ दुई हजार अस्सी सार नौ गते चौबीस जून दो हज़ार तेईस में होने और साथी को इंटरव्यू चाहे नौ गते आज दुई गतेसको रो डिमाड जो मेन पावर आ आ में आए तो मेन पावर को नाम रहे विज्ञान चा, या चार मैनेजमेंट प्राइवेट लिमिटेड विज्ञान या चार मैनेजमेंट प्राइवेट लिमिटेड रहा चाहोल फोर लिखे चप्पल खरखा चौक काठमांडू रंबर में लिखे फोर फाइव डबल टू फोर डबल सेवेन फो रजा नंबर छोर फाइव टू सा, थ्री फोर डबल सेभेन र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ कर्नलमा यहाँ चाहिँ लेफ्ट साइडमा तपाईँहरू हेर्नुहोस् कर्नलमा यसको लाइसेन्स नम्बर पनि देखाइरहेछ साथीहरू यसको गभर्मेन्ट लाइसेन्स नम्बर रहेछ पन्ध्र जिरो तिन स्ल्यास जिरो चौहत्तरी स्ल्यास जिरो पचहत्तरी साथीहरू आजको भिडियोमा यहीँसम्म अब म भेट्छु नेक्स्ट भिडियोमा थ्याङ्क्स फर वाचिङ